Hello and welcome. I am Supriya and you're watching Hashtag GaufGaff brought to you by GlamMandu.com. र आज हाम्रो साथमा हुनुहुन्छ एकदमै मिठो र सुरिलो आवाजको ध्वनि र एकदमै राम्री अनि हम्बल पर्सन ममता गुरुङ जो चाहिँ नेपाल आइडल सिजन 3 का टप 9 फाइनलिस्ट पनि हुन्। सो नमस्ते, स्वागत छ हजुरलाई हाम्रो हेसट्याग गफगाफमा होइन। हजुर, सो केही गाह्रो भयो अहिले आउँदा कि हजुर? नै भएन। सो आजभोलि चाहिँ केमा लागिरहनु भएको छ तपाईँ? अहिले चाहिँ रेकर्डिङमा अलिक बिजी छु। सो हजुरको धेरै नै गानाहरू आइरहेको छ है अहिले? हजुर, रिलिज चाहिँ धेरै भएको छैन, रेकर्डिङहरू चाहिँ भइरहेको छ। त्यही भर्खरै 30 गाना पनि 30 एउटा गीत पनि रिलिज भएको थियो है। सो अहिले लिस्टमा चाहिँ कतिवटा गाना छ त तपाईँसँग अहिले जुन अब रिलिज हुनेवाला छ या फिर रिलिज हुनेवाला? 7-8 छ। द्याट्स अ बिग नम्बर है एक्चुली। अनि लाइक हजुरको जुन यो अहिले करियर छ नि तपाईँले लिइरहनु भएको छ, यु जस्ट 17 राइट? अनि त्यो त हजुरको धेरै ठुलो अकम्प्लिसमेन्ट हो नि होइन? डु यु अग्री अर नट? एग्री गर्छु है। सो यसमा चाहिँ तपाईँलाई नेपाल, यु आर अल्सो नेपाल आइडलको टप 9 फाइनलिस्ट है। सो नेपाल आइडलले कतिको सहयोग गराएको छ यो अकम्प्लिसमेन्ट पाउनलाई? एकदमै ठुलो सहयोग गर्नुभएको छ नेपाल आइडलले। नेपाल आइडलमा म नगएको भए आज यहाँ हुन्थिनँ। हजुरले जुन अहिले यो रेकर्डिङहरू गरिरहनु भएको छ नयाँ गाना, त्यो पनि नेपाल आइडलको लिङ्कबाट हो कि पहिल्यैकै लिङ्कबाट हो? पहिलाको लिङ्कबाट होइन, सबै नेपाल आइडलबाट नै। हजुर, सो हजुरले चाहिँ अब नेपाल आइडल होइन, इट्स अ बिग थिङ होइन, इन्टरनेसनल ब्रान्डै भनौँ न। सो यसको लागि चाहिँ हजुरले पहिल्यैदेखि प्र्याक्टिस गर्नुभएको थियो कि अब आयो लेट्स गो एन्ड गिभ इट अ ट्राई थियो? यस्तो थियो, सिजन 1 आउने बेला नै मलाई आउनु मन थियो तर मेरो एजले गर्दाखेरि आउन पाएको थिएन। अब प्र्याक्टिसहरू त गरेकै हो होइन, अब यो आउनु अघि नै एकदमै धेरै प्र्याक्टिसहरू गरेर नै आएको होइन। जस्तो हाम्रो श्रृङ्खला खतिवडा हुनुहुन्छ नि, उहाँले अब मिस नेपालको लागि 1 प्र्याक्टिस गराएको थियो भन्नुहुन्छ नि। सो त्यस्तो कुनै टाइम लिमिट हजुरले सोल्ली म अब नेपाल आइडललाई दिन्छु भनेर दिनुभएको थियो? त्यसरी चाहिँ दिएन, किनकि मेरो ठ्याक्क एसई सकेपछि चाहिँ म के भनौँ, अब एसई सकेपछि चाहिँ म सारेगामपा लिटिल च्याम्प्समा गएको थिएँ होइन। अनि त्यतिखेर चाहिँ जे होस् त्यहाँबाट फर्किसकेपछि चाहिँ बल्ल अनि स्टार्ट गरेको। हजुर, सो हजुर चाहिँ पहिला पनि टन्नै कम्पिटिसनहरूमा जानुभएको छ? हजुर, एकदमै धेरै। हजुर, सो 1-2 भन्न मिल्छ? सबै सुरुबाट सबै भन्छु। हजुर, भन्दिनँ। फर्स्टमा चाहिँ विगायकनमा गएको थिएँ होइन, 5th विगायकनमा गएको थिएँ अनि अडिसन राउन्डबाट चाहिँ म फेल लिएको थिएँ। त्यतिखेर चाहिँ मैले सिकेको पनि थिएन होइन, यत्तिकै इन्ट्रेस्टले नै गएको थिएँ। तर अडिसन राउन्डमा म चाहिँ फेल लिएको थिएँ र त्यसपछि चाहिँ स्कुलबाट रियल स्कुल अफ नेपालमा गएको थिएँ, 3rd पोजिसन ग्र्याब गरेँ र त्यसपछि चाहिँ 6th विगायकनमा, 5th आउट भयो, फेरि 6th अनि त्यहीबाट स्टार्ट भयो भने मेरो म्युजिकल जर्नी भनेको चाहिँ विगायकनले। जस्तो म 5th फेल लिएँ होइन, त्यसपछि चाहिँ अब नै म अर्को वर्ष फेरि गर्छु, अझ राम्रो गर्छु भन्ने त्यो एउटा भयो माइन्डमा। अनि त्यसपछि 6th विगायकमा टप 8 पढ्न सफल भएँ। त्यसपछि चाहिँ सुरसला आइडल जुनियरमा चाहिँ फाइनलिस्ट भएँ, त्यसपछि सारेगामपामा गएँ र अनि अहिले नेपाल आइडलमा। हजुर, सो यो सुन्दाखेरि त हजुर बाल्यकालदेखि नै सङ्गीततर्फ मोहित हुनुहुँदो रहेछ? हजुर। हजुर, सो हजुरको घरमा पनि लाइक सिङ्गिङ ब्याकग्राउन्ड छ कि हजुरले आफै इन्ट्रेस्ट डेभलप गर्नुभयो? मेरो बाबाले गाउनुहुन्छ, बाबाले अब पहिलेबाट सिक्नु भएको, बाबालाई एकदमै हुन्छ नि अब रुचि छ सङ्गीतमा होइन, अनि उहाँकै कारणले चाहिँ अनि अहिले म यहाँ छु। हजुर, सो ड्याडीको ठुलो हात छ हजुरलाई सिङ्गर बनाउनमा? हजुर, एकदम ठुलो हात छ। हजुर टन्नै रियालिटी सोजमा जानुभएको छ है, सबै सिङ्गिङ कम्पिटिसन भनेको रियालिटी जस्तै नै हो। सो हरेकमा अब नजिते पनि होइन, वेन वी गो टु इन टु द्याट वी लर्न सो मेनी थिङ्स होइन। सो हजुरलाई लाइक हजुरले हुन्छ नि लाइक के सिक्नु भएको छ अनि लाइक आज हजुर जुन पोजिसनमा हुनुहुन्छ नि, डु यु थिङ्क द यु वुड हेभ रिच्ड हियर इफ यु वुड हेभ नट गन टु दोज कम्पिटिसन्स? त्यो कम्पिटिसनहरूमा मैले पार्टिसिपेट नगरेको भए म आज हुन्थेन कि यहाँ होइन, किनकि अब कम्पिटिसनहरूले चाहिँ एकदमै धेरै कुराहरू सिकाएको छ। पर्सनल्ली मलाई चाहिँ कम्पिटिसनहरूले गर्दाखेरि नै म यहाँ आएको, किनकि अब धेरै रियालिटी सोहरूमा जाँदाखेरि चाहिँ सबै रियालिटी सोहरूमा डिफ्रेन्ट कुराहरू सिक्न पाइन्छ। अनि अब त्यही भनौँ, अब कन्टिन्यू रियालिटी सोहरूमा मैले पार्टिसिपेट गरेँ होइन, त्यो कन्टिन्यू भएको भएर पनि मलाई अलिकति हेल्प भयो।
सो लाइक अब एउटा रियालिटी सोमा गएपछि यु मिट सो मेनी न्यू पिपल होइन अनि नयाँ मान्छे भेटेपछि कति धेरै टाइमसँगै बिताइन्छ होइन सो इट बिकम्स लाइक अ फ्यामिली सो हजुरको नेपाल आइडलको हजुर जुन टिम मेम्बर्स भनौँ न मेम्बर्सहरू हुन्थ्यो नि त्योसँग कस्तो कनेक्टिभिटी छ हजुरको एकदमै फ्यामिली जस्तै छ अब त्यहाँ त मैले झन् सबैभन्दा धेरै मैले टाइम बिताएको भनेको नेपाल आइडलमा अब घरबाट टाढा त्यही पनि फर्स्ट टाइम अनि अब घरबाट कहिल्यै टाढा नगएको होइन मम्मीहरूले अब स्कुलहरूमा पनि टुरहरू लैजान्छ नि म अहिलेसम्म गएको छैन नि सर्ट पिकनिकहरू मात्रै पठाउनुहुन्थ्यो टुरहरू पनि पठाउनुहुन्थेन तर नेपाल आइडलको लागि भनेर चाहिँ मलाई एक्लै काठमाडौँ पठाउनु भयो होइन अनि यो 3 months चाहिँ काठमाडौँमा अझ नेपाल आइडलको टिमसँग बस्दाखेरि चाहिँ एउटा कनेक्सन जस्तो भयो क्या फ्यामिली जस्तै होइन एकदमै फ्रेन्डली इन्भाइरोमेन्ट थियो भित्र त्यही भएर एकदमै कनेक्सन त एकदमै हुन्छ नि फ्यामिलीको जस्तै छ त्यहाँ हजुर सो अहिले इट्स बिन अ लङ टाइम होइन हजुर निस्किसक्नु भयो अनि अझै पनि यु गाइज आर इन टच हुनुहुन्छ नि हजुर अनि त्यसपछि अनि लाइक हजुरले बाल्यकालदेखि नै हुनुहुन्छ भन्नुभयो है सो तपाईँलाई चाहिँ लाइक पहिला सिङ्गरै हुन्छु भनेर सोच्नुहुन्थ्यो या फिर अरू केही एकाडेमिक इन्ट्रेस्ट पनि थियो अब त्यस्तो त केही थिएन एक्कासी सिङ्गिङमा अब उस भयो हजुर सो हजुर चाहिँ सिङ्गर बाहेक हजुर आरजे पनि हुनुहुन्छ है हजुर हजुर सो आरजेमा होइन आरजे गर्दाखेरि हजुरले अरूको इन्टरभ्यू लिँदा र आज तपाईँलाई मैले इन्टरभ्यू लिँदा होइन वाट्स द डिफरेन्स डिफ्रेन्स मैले इन्टरभ्यू चाहिँ लिएको छैन अहिलेसम्म अरूको होइन मैले म्युजिकल प्रोग्राम मात्र चलाउँछु तर यो क्वेसन मलाई पहिला पनि सोध्नु भएको थियो हजुर हजुर सो बिहाइन्ड द फ्रेम र इन द फ्रेममा चाहिँ कस्तो भिन्नता छ त धेरै छ किनकि अब आरजे भनिसकेपछि त अब हामीलाई कसैले खिचिरहेको हुँदैन होइन हामी मात्रै लाइभ यत्तिकै बोल्ने मात्र हुन्छ जे गर्दा पनि हुन्छ होइन एक्सप्रेसन त्यो देखाउनु पर्दैन होइन बोलीमा मात्रै गर्दा हुन्छ तर अब क्यामेरा अगाडि आइसकेपछि चाहिँ हाम्रो एक्सप्रेसन हामी बस्ने गेस्चर होइन सबै कुराहरू हेर्नुपर्छ नि त हरेक माइन्युट डिटेल्स इज कट इन क्यामेरा अन्त होइन सो अनि त्यो हुँदाहुँदै पनि हजुरलाई चाहिँ लाइक आर्जिङ कहिलेदेखि गर्नुहुन्थ्यो लाइक यो जस्ट 17 नि त इट्स धेरै सानो एज सो वेन डिड यु स्टार्ट इट स्टार्ट पहिल्यैबाट इन्ट्रेस्ट होइन क्लास 9 हुँदाखेरि चाहिँ मैले ट्रेनिङ लिएको थिएँ त्यसपछि क्लास 10 अब एसएमा बिजी भएँ र एसएको एक्जाम भइने बित्तिकै म मैले उस गरेको जोइन गरेको जे होस् 1 भयो 1 जति अनि अझै पनि कन्टिन्यू गर्नुहुन्छ हजुर सो अहिले त मोस्ट अफ द टाइम युआर इन काठमाडौँ होइन रेकर्डिङको लागि सो त्यो चाहिँ कसरी म्यानेज गर्नुहुन्छ सिङ्गर एन्ड आरजे त्यति बेलामा चाहिँ अब उहाँहरूले नै जस्ट उस गरिदिनुहुन्छ मिलाइदिनुहुन्छ सो आरजेको मान्छेहरूले पनि तपाईँलाई एकदमै सपोर्ट गर्नुहुन्छ हजुर एकदमै सो नेपाल आइडलमा चाहिँ हामीले तपाईँको फ्यान चाहिँ धेरै नै देख्यौँ क्या फ्यान भनौँ या फिर हजुरलाई सपोर्ट गर्ने मान्छेहरू होइन इभन जजेस होइन हजुर आउट हुने बेला एभ्री वान वाज भेरी इमोसनल है सो अन स्क्रिन हेर्दाखेरि इट वाज लाइक एज इफ आफ्नो मेम्बरै कहीँ विदेशै जानला जस्तो होइन इट वाज भेरी इमोसनल सो त्यति माया पाउँदा हुन्छ नि त्यति सपोर्ट होइन फ्रम एभ्री वानै भनौँ न सो हाउ डु यु फिल लाइक हाउ एकदमै ब्लेस्ड फिल हुन्छ एकदम धेरै होइन धेरैजना को सपोर्ट पाउँदाखेरि माया पाउँदाखेरि एकदमै हुन्छ नि कस्तो माया गर्नुभएको कस्तो हुन्छ नि आफैलाई कस्तो ब्लेस्ड फिल हुन्छ लाइक अनि हजुरले अब यो जुन ब्लेस्ड मोमेन्ट भन्नुभयो नि त्यो मोमेन्टमा चाहिँ तपाईँले एउटा पर्सन होइन जसलाई चाहिँ यु वुड ओ दिस अल क्या यो मान्छे नभए म केही हुन्न ड्याड नै हजुर सो युआर मोर अफ अ ड्याडिज गर्ल होइन होइन म मम्मीज गर्ल छु होइन तर पनि तर अब हुन्छ नि अब म्युजिकल करियरमा हेर्ने हो भने चाहिँ बाबुको एकदमै ठुलो हात छ हजुर सो हाम्रो हजुरको प्रोफेसनल लाइफ त कुरा गऱ्यौँ होइन अब लेट्स हुन्छ नि नो हाउ इज ममता गुरुङ इन हर पर्सनल लाइफ होइन सो हजुर फ्री टाइममा के गर्नुहुन्छ बिसाइड सिङ्गिङ है फ्री टाइममा त केही गरेर आउँदैन घरै बसिरहन्छु होइन अनि यताउता डुल्ने हजुर फिल्म हेर्ने यत्तिकैमा जान्छ मेरो दिन हजुर अनि हजुरले सिङ्गिङमा चाहिँ कति डिभोट गर्नुहुन्छ पर्सनल लाइफमा पनि सिङ्गिङमा चाहिँ यसो अब बिहान मैले रियाजहरू गर्न पाउँदिनँ किनकि मेरो कलेज हुन्छ बिहान मर्निङ कलेज मैले म्युजिकमा टाइम दिने भनेको बेलुका 5-8 अनि हजुर एकाडेमिकली चाहिँ कुनमा हुनुहुन्छ अहिले 11 मतलब साइन्स हो कि कुन फिल्ड कमर्स कमर्समा ओके सो अनि हजुर त अब ट्राभल गरिरहनुहुन्छ काठमाडौँ पोखरा होइन हजुरलाई कुन चाहिँ धेरै मनपर्छ मलाई पोखरा नै मनपर्छ हो धेरै राम्रो छ काठमाडौँभन्दा बिकज म त धेरै ट्राभल गरेको छुइनँ हजुर पोखरा
धेरै राम्रो छ। ओके, फेरि हजुरको आफ्नै होम प्लेस पनि भयो होइन, त्यसले गर्दा नि। सो तपाईँलाई अब हुन्छ नि बाल्यकालदेखि नै मनले रुजाएको एउटा सिङ्गर कुनै हुनुहुन्छ? त्यस्तो अब होइन, सबै सिङ्गर बराबरै लाग्छ मलाई, त्यस्तो एउटा मेरो पर्सनल फेभरेट भनेको नै छैन। हजुर, सो अब हजुरको यो सिङ्गिङ भनेको त एउटा करियर जस्तो पनि भइसक्यो होइन, सो सानै एजमा पो एउटा करियरै डेभलप गरिसक्नुभयो। सो यदि हजुर सिङ्गिङ करियरमा नजानु भए पनि अरू कुनै फिल्ड यु थिङ्क इट युआर एप्रोप्रिएट फर इट? मिडिया लाइनमै आउँथ्यो जस्तो म अहिले आर्टिस्ट छु, हजुर यसलाई कन्टिन्यू गर्थेँ। हजुर, सो हजुरलाई मिडियामा काम गर्न मन लाग्छ? हजुर, एकदमै इन्ट्रेस्ट छ। अनि त्यसपछि लाइक अब जुन 5 years डाउन हुन्छ नि, इट्स अ लङ वे टु गो, तर 5 years डाउन चाहिँ तपाईँले आफूले आफूलाई कता देख्नुहुन्छ? मतलब के छ प्लान तपाईँको, वाट डु यु थिङ्क 5 years पछि? अब त्यही हो, हार्डवर्क गर्दै जाने हो होइन, अब जहाँ पुगिन्छ पुगिन्छ जस्तो, आफूले आफूले सक्दो गर्ने हो होइन, आफूले गर्न चाहेको कुराहरू चाहिँ गर्छु। अब हेरौँ जे होस्, म्युजिकल करियरलाई चाहिँ अहिले म यहाँ छु भने थोरै यति चाहिँ पुऱ्याउँछु कि जस्तो लागिरहेछ होइन, अब हेरौँ के हुन्छ। सो हजुर अब म्युजिकल लाइनमै जानुहुन्छ? हजुर। अनि त्यसपछि लाइक बिसाइड्स दिस होइन, बिसाइड्स सिङ्गिङ होइन, अरूको हबिजहरू कस के छ अरूको, हजुरको हबिज? मेरो हबिज त्यस्तो हबिजहरू त्यस्तो त केही छैन कि, म लाइक बच्चैदेखि सिङ्गिङ सिङ्गिङ भनेर सिङ्गिङ सिङ्गिङ मात्र भएको भएर अब होइन, पहिला चाहिँ एकदमै डान्सिङ गर्न एकदमै मन पर्थ्यो होइन, तर अब सिङ्गिङमा लागिसकेपछि चाहिँ त्यो डान्स पनि रोकेको छ, तर कलेजमा प्यारेन्ट्स डेहरू हुँदाखेरि चाहिँ गरिरहेको हुन्छु होइन, तर पनि अब डान्सिङ भयो एउटा, मलाई ड्रइङ गर्न एकदमै मनपर्छ। हजुर, त्यही नै हो। हजुर, अनि हजुरलाई यो अरू इसिएहरू कस्तो छ, मतलब डु यु लाइक स्पोर्ट्स? त्यति इन्ट्रेस्ट छैन, तर ब्याडमिन्टन चाहिँ एकदमै मनपर्छ। हजुर, अनि मैले हजुरको टिकटकहरू पनि हेरेको थिएँ होइन, कति चाहिँ टाइम स्पेन्ड गर्नुहुन्छ त? त्यो पनि गर्दिनँ एकदमै, कहिले काहीँ त्यो झुक्केर ओपन गरिहालेँ भने मात्र। सो क्याजुअली यसो काहीँ गए बेला कसैलाई भेटे बेला मात्रै हो टिकटक? त्यो पनि गर्दिनँ। ओके, कहिले काहीँ। सो युआर नट इन्टु टिकटक होइन? हजुर। सो मैले हजुरको कति धेरै कभर सङ्ग्सहरू देखाएको थिएँ क्या, होइन, हाम्रो यस्तो यस्तो सुरिलो आवाज भएको मान्छे हाम्रो अगाडि हुनुहुन्छ होइन, एउटा हजुरको गाना सुनिदिउँ न त। हुन्छ, अस्ति भर्खरै निकालेको मेरो फिमेल भर्जन, फेरि भेट्न होला। केही गल्ती भयो होला, कहाँ भयो सोच्नै सकिन, नराम्रो शब्द बोले होला, यो ओठलाई रोक्नै सकिन, अब जाने नै त हो तिमी राम्रोसँग बस है, भेट होला अर्को जुनीमा, यो जुनी त यस्तै भयो है, फेरि भेट न होला बोलिराख है, फेरि भेट न होला हेरिराख है। थ्याङ्क यू, थ्याङ्क यू सो मच है, कस्तो राम्रो आवाज होइन हजुरको, यति राम्रो आवाज छ कि लाइक हजुरको जति पनि फ्यान्स छ नि, इट इज लाइक जस्टिफाइड क्या, त्यति त्यति फ्यान सपोर्ट पाउनु इज भेरी जस्टिफाइड फर यर भोइस होइन। सो अब चाहिँ कुरा गरौँ होइन, हजुरले चाहिँ कहिलेदेखि चाहिँ यो कभर सङहरू रिलिज गर्न थाल्नुभएको थियो? कभर सङहरू भन्दा पनि म क्लास 9 हुँदाखेरिबाट होला सायद, होइन भन्नाले अब रेकर्डिङहरू त म्युजिकल करियर स्टार्ट भएबाट नै गरिरहेको होइन, स्पोर्ट्स सङ पनि गाएको छु मैले, मनकामना कप भन्ने होइन, अब त्यसरी नै रेकर्डिङहरू त भइरहेको हो सानोतिनो रेकर्डिङहरू होइन, अब कभर सङ अब यस्तो हो कि आइडलमा आइसकेपछि चाहिँ एउटा फ्रन्टमा पुगिँदो रहेछ क्या आफू होइन, फ्रन्टमा पुग भइसकेपछि चाहिँ बल्ल नोटिस हुँदो रहेछ, नत्र भए त पहिलाबाट गरिरहेको। हजुर, सो हजुरले आफ्नै युट्युब च्यानलमा मात्रै अपलोड गर्नुहुन्थ्यो कि? होइन होइन, अरूकोबाट गर्थेँ होइन, युट्युब च्यानल खोलेको त मैले म वाइल्ड कार्डमा इन्टर हुँदाखेरि बल्ल आइडलमा। सो हजुरको जुन नेपाल आइडलको एन्टायर जर्नी छ नि, त्यसमा एउटा मान्छे जुन तपाईँले हुन्छ नि ठ्याक्कै मलाई यो मान्छे चाहिँ कस्तो याद आउँछ, द्याट पर्सन वाज सो गुड भन्नेवाला, एउटा मान्छे
नेपाल आइडलको एउटा मान्छे होइन, सबैजना उस्तै हुनुहुन्छ, सबै नै याद आउँछ, सबैलाई नै माया. सो दिस वाज इट होइन हाम्रो प्रोफेसनल र पर्सनलमा हजुरसँग कुरा गर्ने. अब चाहिँ लेट्स गेट इन्टु हाम्रो सेगमेन्ट छ नेभर एभर एभर होइन, त्यसमा जाउँ. म हजुरलाई कुनै स्टेटमेन्ट्सहरू भन्छु अनि त्यसपछि इफ यु ह्याभ देन आई ह्याभ अनि इफ यु ह्याभन्ट देन आई ह्याभ नट है. त सो यहीँ छ, यहीँ छ. अँ होइन एकछिन ब्रेक लिने हो कि के गर्ने हो भनेर, गर्मी भएको छ के भन्नु. सो सुरु गरौँ होइन, नम्बर वानमा होइन, टोल्ड अ लाई टु यर पेरेन्ट्स एन्ड ह्याभ बिन कट. झुटो बोलेर पकड्या. यु हेभ नट. सो हजुरले कहिले झुटो बोल्नु भएको छ होइन पेरेन्ट्ससँग चाहिँ? सबै कुरा भन्छु. ओके, सो लाइक सानो कुरा पनि छैन, सानो कुरा पनि छैन कि सानो सानो कुरा पनि भनिरहन्छ. सो ड्याडी मम्मी चाहिँ एकदमै ब्लेस्ड हुनुहुन्छ हजुर जस्तो चाइल्ड पाएर होइन, बिकज झुटो बोल्ने त ओ माई गॉड मैले त कति नै बोलेको छु होला कि होइन. सो नम्बर टूमा जाँदाखेरि चाहिँ इटन फुड द्याट फेल अन द फ्लोर, भुइँमा खस्या हुन्छ नि हाम्रो बच्चामा रामभूत गरेर गर्छौँ नि टन्ने है बच्चामा, त्यो रामभूत गरेर कि रामभूत भन्नाले लाइक हामीले कस्तो गर्छौँ नि बच्चामा के अरे राम कि भूत भन्छ अनि यदि राम हो भने चाहिँ खाने अनि भूत हो भने चाहिँ नखाने हुन्छ नि. हजुरहरूकोमा थियो कि नै त्यस्तो? लाइक हाम्रो मेरो चाइल्डहुडमा चाहिँ त्यस कत्तन्ने नै हुन्थ्यो क्या, त्यस्तो हामी स्कुलमा गर्ने नै त्यही हो. अनि कट युर ओन हेयर, यु हेभ नट. कति ट्रेन्ड चलाएको छ नि यता अगाडि ल्याएर मम्मीले काटिदिन्छ. ओके, सो मम्मीले काटिदिने भएर हजुरलाई चाहिँ त्यस्तो गर्न मन नला होला. ओके, अर्को चाहिँ ह्याड अ फेक आइडी, यु हेभ नट होइन. सो अहिलेसम्म त हजुर कस्तो ज्ञानी बच्चा जस्तो देखिरहनु भएको छ होइन, नराम्रो काम केही गर्नुभएको छैन होइन. ओके, अर्को चाहिँ फार्टेड इन फ्रन्ट अफ समवान एन्ड ब्लेम्ड इट अन समवान एल्स, त्यो पनि छैन. फार्ट गरेको चाहिँ छु होइन, तर अरूलाई ब्लेम चाहिँ छैन. ओके, यो चाहिँ दिदी बहिनी भए चाहिँ झन् धेरै हुन्थ्यो क्या, हामी घरमा हुन्छ नि दिदी बहिनीले चाहिँ एक अर्कालाई धेरै नै ब्लेम गरिन्छ. अर्को चाहिँ walked in on someone in the bathroom, koi bathroom ma hunda kheri walked in, have you? Baru ma hunda kheri chai aako chha, hajur hunda kheri chai aunu bhayeko chha haina. So ekdamai awkward moment huncha haina testo garna birsida kheri kata school or school ma haina sursa library hunda kheri hajur ekdamai embarrassing moment huncha hai tyo chai. Ani अर्को चाहिँ वक्ड अराउन्ड विथ यर जिपर डाउन, कहिले काहीँ प्यान्टमा जिपर डाउन भएर हुन्छ नि अनि कसैले भनिदिन्छ नि जिपर डाउन भएको छ तिम्रो भनेर, जिपर खुल्ला भएर. खै यादै छैन त, याद छैन भनेपछि अफकोर्स नो नै होला बिकज या त्यो खुलेर अरूले भनायो भए त अफकोर्स इट विल बी रिमेम्बर्ड होइन. अर्को चाहिँ पुट गम अन्डर अ टेबल, टेबल मुनि हुन्छ नि च्युइङ गम, यु ह्याभ स्कुल डेज एकदमै. ओके, सो हजुर कुन स्कुलबाट हो एक्चुली? म बाल मन्दिर. हजुर. ओके, सो ह्याभ यु एभर बङ्क्ड स्कुल? नो, एकदमै डिसिप्लिन्ड एकदमै ज्ञानी स्टुडेन्ट होइन. ओके, ह्याड अ क्रस अन अ टिचर, टिचर फेक्ड आउट लाइकिङ समवान क्या, लाइक हामी कोही नयाँ मान्छे भेट्दाखेरि यु डोन्ट लाइक द पर्सन द वाइब्स द्याट पर्सन गिभ्स बट यु हेभ टु फेक आउट कि त आई एम फाइन विथ दिस पर्सन बिकज यु आर वर्किङ होइन. सो वर्क प्लेसमा हो कि स्कुलमा लाइक दिस एक्सपिरियन्स? स्कुलमा होइन, वर्क प्लेस नै. सो धेरै हुन्छ नि त वर्क प्लेसमा यस्तो. ओके, अर्को भनेको चाहिँ लास्ट वान होइन, छोटो छ यो सेगमेन्ट. लास्ट वानमा चाहिँ प्लान टु ट्राभल समवेयर होइन, तर यु लस द वे, हेभ हेज इट एभर ह्यापन्ड विथ यु? लाइक कहीँ जाने भनेर प्लान गरायो हुन्छ बट यु लस्ट इट, लस द वे अनि यु रिटर्न ब्याक, त्यस्तो प्लान गर्छौ तर क्यान्सल हुन्छ सधैँ. सो मोस्ट अफ द प्लान्स आर क्यान्सल्ड होइन. ओके, सो दिस वाज इट होइन हाम्रो नेभर ह्याभ एभरमा चाहिँ. अनि अर्को सेगमेन्ट भनेको चाहिँ हाम्रो ट्रिकी क्वेसन्सको छ है. ओके, सो नम्बर वानमा चाहिँ कतिवटा महिनामा चाहिँ 28 डेज हुन्छ? कतिवटा महिनामा 28 डेज हुन्छ थाहा छैन त्यो त कति सोच्छु न. इट्स अ भेरी इजी टपिक होइन, म इङ्ग्लिसमा पनि भनिदिन्छु. हाउ मेनी मन्थ्स ह्याभ 28 डेज? इयरमा त थाहा नै हुँदैन.
सोध्छु होइन, इट्स फाइन नआए पनि होइन, बिकज इट्स ट्रिकी क्वेसन होइन, मलाई नै अरूले सोधायो भए हुँदैन थियो होला, थाहा नै छैन. सो इट्स लाइक एभ्री मन्थ हेज 28 days क्या, जस्तो हाम्रो फेब्रुअरीमा मात्र 28 days भन्दैछ नि त, बट एभ्री मन्थ हेज 28 days, जस्ट कुनैमा 30-31 हुने जस्तो हो क्या. सो इट्स काइन्ड अफ, सो इट्स 12 months क्या, सो हरेक महिनामा हुन्छ. ओके, अर्को भनेको चाहिँ हाउ डु यु मेक द नम्बर 1 डिसअपियर. सोच्नु, इट्स फाइन, इट्स कम्प्लिटली फाइन टु नट नो होइन, तर यु क्यान थिङ्क, खुरापाते दिमाग भन्छ नि, बट युआर अ भेरी डिसिप्लिन स्टुडेन्ट होइन, त्यस्तो सोच्नै सक्दिनँ क्या. ओके, सो पासै हो. ओके, सो यसमा चाहिँ इट्स अ भेरी लेम लजिक होइन, बट यु एड अ जी इन फ्रन्ट क्या, सो इट विल बी जिओएनई गन. सो यस्तै यस्तै लेम लेम छ होइन क्वेसन्स. ल अर्को है त, दिस इज अ भेरी फन वान. हाउ क्यान अ गर्ल गो 25 days विदाउट स्लिपिङ. विदाउट स्लिपिङ, एउटा केटी 25 दिन नसुतिकन कसरी बस्न सक्छ? युजिङ सोसियल मिडिया होइन होइन, इट्स लाइक अति नै समथिङ भेरी हुन्छ नि, अब एन्सर सुनेपछि हजुरलाई थाहा हुन्छ होइन, बट लाइक हाउ क्यान अ गर्ल गो 25 days विदाउट स्लिप. पासै गरौँ त. ओके, सो यसमा चाहिँ के भन्दा 25 days भनेको छ नि त, बिकज द्याट गर्ल स्लिप्स स्लिप्स अन नाइट्स क्या, सो राति सुतेपछि दिउँसो किन सुत्नु पऱ्यो होइन, सो सी क्यान गो 25 days विदाउट स्लिपिङ. ओके, अर्को चाहिँ है त, वाट इज इट द्याट गोज अप बट नेभर कम्स डाउन. माथि जान्छ तर तल आउँदैन, के हो त? क्षमता जान्न चाहन्छ, के हो त्यस्तो? इट गोज अप बट इट डजन्ट कम डाउन. It could be anything that grows, you know, but it's not something that grows, you know. Tree? Nah. Kita. You can give me pass, you know, if you want to, but you can think, we have plenty of time. सो इट्स योर एज क्या, एडअप मात्रै हुँदै जान्छ नि त, इट डजन्ट कम डाउन होइन. सो अर्को है त, एभ्री रेनबोको एन्डमा के आउँछ? एभ्री रेनबोको एन्डमा के आउँछ? कलर आउँछ. लजिकली त हो, लजिकली त कलर नै आउँछ होइन, बट इन अ खुरापाते दिमाग वेमा होइन, वाट कम्स आफ्टर एट द एन्ड अफ एभ्री रेनबो? डबल. यस, एक्ज्याक्टली, यो चाहिँ मिलाउनु भयो है. सो यस्तै यस्तै हो क्या, एकदमै हुन्छ नि लेम लजिक होइन. अर्को है त यस्तै, सो अ गर्ल फेल अफ अ 50-foot ल्याडर होइन, अ गर्ल फेल अफ अ 50-foot ल्याडर बट डिडन्ट गेट हर्ट. लड्यो तर डिडन्ट गेट हर्ट, हाउ? यस्तै अघि जस्तै, अघिको क्वेसन जस्तै हो क्या, एक्ज्याक्टली नै सेम वे, त्यस्तै लजिक छ यसको बि यो क्वेसनको पछि पनि. पास. सो यसमा चाहिँ सी फेल अफ फ्रम द फर्स्ट ल्याडर क्या, 50-foot ल्याडर हो तर सी वाज जस्ट इन द फर्स्ट प्ले फर्स्ट ल्याडरमा मात्र क्या, सो ऊ त्यहाँबाट झरेर पनि सी डिडन्ट गेट हर्ट होइन. सो दिस वाज इट फर हाम्रो ट्रिकी क्वेसन्स होइन. हजुर एकदमै डिसिप्लिन हुन्छ नि, सोझी मान्छे भएको भएर लाइक खुरापाते दिमाग चलेन होइन. सो हाम्रो ट्रिकी क्वेसनको सेगमेन्ट चाहिँ यहीँ सक्यो. हाम्रो यति कुरा गर्दाखेरि पनि थोरै समय बिता जस्तो लाग्यो, हामी एन्डमा आइसक्यौँ होइन. सो लास्टमा चाहिँ वी हेभ फिनिस द लिरिक्स भनेर होइन. सो म चाहिँ हजुरलाई कुनै गानाको
लिरिक्सको एक दुई एउटा सेन्टेन्स भन्छु अनि त्यसपछि हजुर चाहिँ अब यदि हजुरलाई लिरिक्सै आउँछ भने यु क्यान सिङ अलङ होइन हजुरको यस्तो मिठो आवाज छ होइन सो यु क्यान सिङ अलङ अनि नत्र भयो यु क्यान जस्ट टेल द नेम अफ द्याट सङ है त सो शाल वी स्टार्ट आर यु रेडी आर यु एक्साइटेड यस ओके सो फर्स्टमा चाहिँ घिङताङ घिङताङ मादल बज्यो त्यो पारी डाँडोमा एकदमै हाम्रो यो नेपाली पप सङ्ग्स हो जस्तो लाग्यो एकदमै पपुलर थियो यो रिलिज हुने टाइममा चाहिँ घिङताङ घिङताङ मादल बज्यो त्यो पारी डाँडोमा मादल बज्यो त्यो पारी डाँडोमा हाम्रो कार्टुन स्क्रूको सङ्ग हो कार्टुन स्क्रूले डान्स गर्नुभएको सङ्ग सोचेन कि त लाइक एकदमै हामीले हामी नाचा पनि छौँ होला यो गानामा हर यो रिलिज हुने बेलामा हरेक पार्टीमा यो गाना चाहिँ बजाने हुन्थ्यो क्या हुनसक्छ यति धेरै गाना रिलिज भइरहेको हुन्छ दिनदिनै होइन यो चाहिँ कुन गाना भन्दाखेरि घिङताङ घिङताङ मादल बज्यो त्यो पारी डाँडोमा तिमीलाई भनी कुरी बसे यो ठिराउने जाडोमा अनि किन ल्याङ ल्याङ त्यो ल्याङ ल्याङ हो क्या एक्चुली यो है सो नम्बर टूमा चाहिँ घरिघरि टोलाउँछौ अनि हुन्छु छ सँगै यो पनि सेम कार्टुन यो पनि सुनेछ राख्यो बिचबाट भन्नुभयो हजुर अँ द्याट्स द फन पार्ट होइन बिकज फर्स्ट भन्यो भने त हामीले नसुने गानाको पनि ठ्याक्क याद भइहाल्छ क्या तर बिचमा त अब धेरै सुन्यो भने मात्र आउँछ नि त हजुर घरिघरि टोलाउँछु अनि हुन्छु झसँगै होइन हो एकदमै होइन इफ यु वन्ट टु सिङ देन हजुरले हाम्रो सोलाई होइन हजुरको सुरिलो आवाजबाट अझै रमाइलो बनाइदिन सक्नुहुन्छ होइन ओके सो नम्बर थ्रीमा जाउँ है नम्बर थ्रीमा चाहिँ पर्खालमा बसी अब सोचिरहे यो चाहिँ पुरानो गाना हो होइन लाइक तर हाम्रै जमानाको गाना हो होइन ओके पर्खालमा बसी अब सोचिरहे गानाको नाम मात्र आउँछ भने यु क्यान सी द्याट होइन हो यो चाहिँ हाम्रो के अरे फर्की फर्की भन्ने गाना छ नि पर्खालमा बसी अब सोचिरहे सपना मेरा सारा जुन हाम्रो फर्की फर्कीको छ नि यो हो क्या एक्चुली होइन मलाई इट्स अ ओल्ड सङ होइन सो बिचको पार्ट याद नहुन पनि सकिन्छ सो नम्बर फोरमा चाहिँ हामीसँग होइन सुरिलो आवाजको जादु छुट्टै भयो गाइदिन्न त हजुरलाई लिरिक्स आउँछ भने जुन तारा साचेर यो मनै तिम्रो भो धरती आकाश भागेर यो मनै तिम्रो भो थ्याङ्क यू सो मच होइन यस्तो सुरिलो आवाज होइन ओके नम्बर फाइभमा छ होइन यो मनमा खेल्न खोज्छ पहेली यसमा प्रियङ्का कार्की हुनुहुन्छ होइन एज अ मोडल यो गानामा अनि इट्स अ डान्स डान्सिङ सङ यो मनमा खेल्न खोज्छ पहेली सुने जस्तो लाग्यो है शब्द हजुर टिकटकमा रिसेन्टली कति फेमस भएको छ क्या यो गाना अहिले टिकटक हेर्दिनँ होइन भन्नुहोस् हजुरलाई हजुर यो मनमा खेल्न खोज्छ पहेली मातेर झिम्काउँदै परेली म त चमेली हजुर एकताली कस्तो नै फेमस भएको थियो क्या यो गाना है ठ्याक्कै फर्स्ट फर्स्टमा प्रियङ्का कार्कीको सब मोडल सङ्ग्सहरू आउँदाखेरि सो हाम्रो चाहिँ अब लास्ट छ होइन फिनिस द लिरिक्सको पनि ओके सो यो चाहिँ अन्धकारको उज्याली जुनेली रातको जुन बिस्तारै बिस्तारै डुब्दैछु तिम्रो मायाको सागरमा म सो दिस वाज इट फर द फिनिस द लिरिक्स होइन तर अब हजुर एकदमै नेपाली गानामै होइन अब हजुर सिङ्गर भएपछि त नेपाली गानामा डुब्नु नै हुन्छ तर हजुरलाई नेपाली अल्फाबेट चाहिँ कतिको आउँछ नेपाली अँ क ख ग क
खै एकचोटि हेरौँ न, ट्राई गरौँ न. हुन्छ. क ख ग घ ङ च छ ज झ ञ ट ठ ड ढ म प फ ब भ म य र ल व श ख श ह क्षेत्र ज्ञ. बिच बिचमा एक दुईवटा वर्ड्स मात्र मिसप्लेस रहेछ, बट यु स्पेल्ड इट अल, जस्तो अगाडि पछाडि मात्र भयो बट यु स्पेल्ड इट अल रहेछ होइन. सो दिस वाज इट, हाम्रो टाइम होइन, बिङ टुगेदर टकिङ विथ इच अदर. थ्याङ्क यू सो मच फर कमिङ होइन. तर जानु अगाडि फेरि हजुरको एउटा गानाबाट हजुरको मिठो स्वरले हामीलाई रङ्गाइदिनु होला. कुन गीत? सो हजुरलाई जुनै जुन कम्फर्टेबल हुनुहुन्छ. यो हावा यो लहर यो साँझ तिमीलाई, यो हावा यो लहर यो साँझ तिमीलाई, यो धरती यो आकाश रम्झम तिमीलाई, तर तिम्रो नाम के हो रेली माई रेली माई रेली माई, लौ हृदयको रेली माई रेली माई, रेली माई रेली माई रेली माई, लौ हृदयको रेली माई रेली माई. थ्याङ्क यू सो मच होइन हाम्रो लागि गाइदिनु भएकोमा. एन्ड थ्याङ्क यू सो मच हजुरले आफ्नो हुन्छ नि यस्तो हेक्टिक सेड्युलै छ रेकर्डिङको होइन, सो त्यसबाट हामीलाई थोरै टाइम झिकेर हामीसँग आइदिनु भएकोमा होइन. सो लास्टमा जानु अगाडि एउटा सानो हस्, थ्याङ्क यू सो मच हजुरहरू सम्पूर्णलाई, ग्ल्याम मान्टेलाई पनि धेरै धेरै धन्यवाद आज यहाँ मलाई इन्भाइट गरिदिनु भयो होइन, र जति पनि मलाई हेरेर बस्नुभएको छ सम्पूर्णलाई धेरै धेरै धन्यवाद, आफ्नो समय निकालेर हाम्रो इन्टरभ्यू हेरिदिनु भयो. र ग्ल्याम मान्डुलाई चाहिँ सब्सक्राइब गरिदिनु होला र साथै लाइक पनि गरिदिनु होला हाम्रो इन्टरभ्यू होइन. थ्याङ्क यू सो मच. थ्याङ्क यू फर वाचिङ. प्लिज लाइक सेयर एन्ड सब्सक्राइब एन्ड सी यु नेक्स्ट विक.